आदरणीय दर्शकहरू नमस्कार। आज नेपाल सरकारले 2077 भाद्र 1 गते जारी गरेको अपाङ्गता अधिकार नियमावली 2077 का केही महत्त्वपूर्ण बुँदाहरूको बारेमा जानकारी प्रस्तुत गर्न गइरहेको छु। यो नियमावलीमा 8वटा परिच्छेद, 41 धारा र 7 अनुसूची छन्, जस अन्तर्गत आज परिच्छेद 2 मा उल्लेख गरिएको अपाङ्गताको वर्गीकरण तथा परिचय पत्र, परिच्छेद 3 मा उल्लेख भएको सेवा तथा सुविधाको कुरा र परिच्छेद 6 मा उल्लेख भएको सिप तथा रोजगारीको कुरा आज प्रस्तुत गर्नेछु। लागू परिच्छेद 2 मा उल्लेख भएको अपाङ्गताको वर्गीकरण तथा परिचय पत्रको विषयतिर। यो नियमावलीको परिच्छेद 2 मा अपाङ्गताको वर्गीकरण, परिचय पत्र तथा अभिलेखको विषय उल्लेख गरिएको छ। अपाङ्गताको अभिलेखको विषय यसअघिको एपिसोडमा प्रस्तुत भइसकेको छ। आज अपाङ्गता परिचय पत्र वर्गीकरण र परिचय पत्र कसरी वितरण हुन्छ वा अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता परिचय पत्र कसरी पाउँछन् भन्ने विषयमा चर्चा गर्नेछु। परिचय पत्र प्राप्तिका लागि अपाङ्गता भएका व्यक्तिहरूले स्थायी ठेगाना भएको स्थानीय तहमा निवेदन दिनुपर्नेछ। यो निवेदन वडा कार्यालयमा नै भर्नुपर्छ। उक्त निवेदन पाएको स्थानीय तहले पूर्ण अशक्त अपाङ्गताको लागि रातो, अति अशक्त अपाङ्गताको लागि नीलो, मध्यम अपाङ्गताको लागि पहेँलो र सामान्य अपाङ्गताको लागि सेतो परिचय पत्र दिने गर्छ। यसका लागि वडा कार्यालयको सिफारिस पत्र, सरकारी स्वास्थ्य संस्थाको सिफारिस पत्र, नागरिकता वा जन्म दर्ताको प्रतिलिपि, 3 प्रति पासपोर्ट साइजको फोटो, सम्भव भएसम्म अपाङ्गता देखिने एउटा ठूलो फोटो चाहिन्छ। पुरानो अपाङ्गता परिचय पत्र परिवर्तनका लागि पुरानो परिचय पत्र र सम्बन्धित वडा कार्यालयको सिफारिस पत्र आवश्यक पर्छ। अब लागू नियमावलीको परिच्छेद 3 मा उल्लेख भएको विषयतर्फ। यसमा सेवा तथा सुविधा सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेदको 3 को 8 मा सहायक सामग्री उपलब्ध गराउने भन्ने विषय उल्लेख छ। यसमा नेपाल सरकारले अपाङ्गताको प्रकृति र अवस्था बमोजिम अपाङ्गता भएका व्यक्तिलाई आवश्यक पर्ने सहायक सामग्री प्रविधि नापजाँच गरी निःशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था गरिएको छ। यी सहायक सामग्री स्थानीय तहबाट उपलब्ध हुने व्यवस्था यो नियमावलीमा गरिएको छ। त्यसैगरी परिच्छेदको 3 को 12 मा सहुलियत र सुविधाको व्यवस्था गरिएको छ। यो बुँदामा सार्वजनिक यातायातले पूर्ण अशक्त, अति अशक्त र मध्यम अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्रका आधारमा बस, रेल, हवाईजहाज जस्ता सवारी साधनबाट यात्रा गर्दा लाग्ने भाडामा 50% छुटको व्यवस्था गर्ने भनिएको छ। त्यसैगरी परिच्छेद 3 कै 13 मा अपाङ्गता भएका छोराछोरीको लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। यसमा नेपाल सरकारले पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका असहाय विपन्न वर्गका नागरिकका छोराछोरीलाई स्वदेशमा स्नातक तहसम्मको शिक्षा हासिल गर्न छात्रवृत्ति उपलब्ध गराउनेछ भनिएको छ। यसका लागि सम्बन्धित शैक्षिक संस्थामा भर्ना गरेको प्रमाणपत्र, सम्बन्धित स्थानीय तहको सिफारिस, परिचय पत्रको प्रतिलिपि तथा नाता प्रमाणित र विपन्नताको सिफारिस लगायतका कागजात पेश गर्नुपर्ने हुन्छ। त्यसैगरी परिच्छेद 6 मा सिप तथा रोजगारीको विषय उल्लेख गरिएको छ। परिच्छेदको 6 को 22 मा ऋण उपलब्ध गराउने कुरा उल्लेख गरिएको छ। यसमा नेपाल सरकारले पेशा वा व्यवसाय गर्न चाहने पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिमा रहेको सिप क्षमता तथा पेशा व्यवसायका लागि निज वा निजको परिवारको सदस्य वा संरक्षकले तयार गरेको प्रस्तावको आधारमा बैंक तथा वित्तीय संस्थाबाट नेपाल सरकारको जमानतमा वा बिना धितो सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था गर्ने भनिएको छ। बाँकी विषयहरू अर्को एपिसोडमा प्रस्तुत हुनेछ। म फेरि पनि दोहोऱ्याउँछु, सरकारी तहबाट बनेका ऐन कानुनको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने दायित्व मूलतः सरकारको नै हो। तसर्थ समाजका हरेक वर्गको उत्थानमा राज्यले समान प्राथमिकता दिई अपाङ्गतालाई कल्याणका दृष्टिले नभई अधिकारमुखी अवधारणाबाट हेरिनुपर्छ भन्ने सर्वमान्य मान्यतालाई आत्मसात गर्न जरुरी छ। यही मान्यताका आधारमा नै सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्न सके मात्र यो समुदायको विकास हुन्छ।
अपाङ्गता भएका व्यक्तिहरू पनि आफ्ना सवालमा आत्मकेन्द्रित नभई एकताबद्ध भएर अपाङ्गताको सवाललाई साझा सवालको रूपमा अघि बढ्न सकेको खण्डमा र स्थानीय निकायहरूसँग सहकार्य गर्ने सबै सरकारवालाहरू सकारात्मक भई स्थानीय तहको योजना तर्जुमा प्रक्रियामा अपाङ्गताको मुद्दालाई समावेश गरी सोको कार्यान्वयन, अनुगमन, मूल्याङ्कनमा सहयोग पुर्याउन सके अवश्य पनि अपेक्षाकृत नतिजा हासिल गर्न सकिन्छ भन्ने कुरामा दुई मत छैन। धन्यवाद।